ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्त योगिन कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दर्शकवृन्द नमस्कार, सदाझैं आज पनि ओंकार टेलिभिजनमा हाम्रो धर्म संस्कृति कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूकै वन्दना कड्का सर्वप्रथम हाम्रो धर्म संस्कृति कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी देशका विभिन्न स्थानमा पुग्ने गर्दछौँ। विभिन्न स्थानमा रहेका धार्मिक ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरूको चर्चा परिचर्चा गर्ने ती पावन क्षेत्रहरूलाई संरक्षण सम्वर्धन र प्रवर्धनमा प्रचार प्रसारको माध्यमबाट अहरात्र खटिरहेको यस टेलिभिजन, जसले ती पावन क्षेत्रहरूको प्रचार प्रसार पनि गर्दै आइरहेको छ। र आज हामी हाम्रो धर्म संस्कृति कार्यक्रममा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 रहेको श्री अनन्त लिङ्गेश्वर महादेव मन्दिर परिसरको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। भगवान् पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 41 सिद्ध अनन्त लिङ्गेश्वर महादेवका मूल पुजारी नमराज जङ्गम आज मेरो साथमा हुनुहुन्छ। उहाँसँग रहेर म समग्र अनन्त लिङ्गेश्वर महादेवको विषयमा चर्चा परिचर्चा गर्ने नै छु। हाम्रो यस ओंकार टेलिभिजनको यो हाम्रो धर्म संस्कृति कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। हिजो आज केमा व्यस्त हुनुहुन्छ? हिजो आज यो अनन्त लिङ्गेश्वर महादेव मन्दिर निर्माण कार्य भइरहेको छ, त्यहाँ रेखदेख गर्ने, त्यहाँ के भइरहेछ, के गर्नुपर्ने हो भन्ने कुरामा विशेष रेखदेखमै व्यस्त छु। आज चाहिँ हामी यो हाम्रो धर्म संस्कृति कार्यक्रममा चाहिँ भगवान् पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये 41 स्वयम्भू सिद्ध लिङ्ग अनन्त लिङ्गेश्वर महादेवको बारेमा चर्चा परिचर्चा हामी गर्नेछौँ, होइन? हजुर चाहिँ अनन्त लिङ्गेश्वर महादेव मन्दिर परिसरमा कति सालमा आबद्ध हुनुभयो र हजुर आबद्ध हुनुभएको समय चाहिँ कति भयो? मैले यो केटाकेटी उमेरदेखि नै भन्ने हो भने 9 उमेरमा मेरो व्रतबन्ध भएको हो। त्यो व्रतबन्ध भएपछि हामीले पूजा गर्नमा पूजा गर्नुपर्ने हुन्छ। व्रतबन्ध नगरिकन पूजा गर्न मिल्दैन। व्रतबन्ध गरेको 9 उमेरदेखि भन्दाखेरि 2021 सालदेखि नै पूजाआजा गर्दै आएको हो र मैले मूल पुजारीको पद पाएको छ भने 2071 साल असोज महिनादेखि पाएको। हामी आज चाहिँ भगवान् अनन्त लिङ्गेश्वर महादेवको उत्पत्ति होइन त्यसको ऐतिहासिक महत्त्वको बारेमा पनि हामी तपाईँसँग चर्चा गर्नेछौँ। र अनन्त लिङ्गेश्वर महादेवको उत्पत्ति चाहिँ कसरी भयो, कसरी चाहिँ अनन्त लिङ्गेश्वर महादेव नाम रहन गयो? यो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 स्थित अनन्त लिङ्गेश्वर यो वन भन्ने जङ्गल थियो। त्यो जङ्गलको माझमा प्रादुर्भाव हुनुभएको 64 ज्योतिर्लिङ्गहरूमध्ये 41 ज्योतिर्लिङ्गमा अनन्त लिङ्गेश्वर महादेव हुनुहुन्छ। यी महादेव यो जुन क्षेत्र त्यो जङ्गल भन्ने क्षेत्र जुन छ, जुन ठाउँमा अनन्त लिङ्गेश्वर महादेवको उत्पत्ति हुनुभएको थियो, त्यहाँ यो देवभूमि, यो तपोभूमि, यहाँ चाहिँ नि ऋषिहरू आएर तपस्या गर्ने ऋषि आरण्य क्षेत्र हो यो। त्यहाँ त्यो क्षेत्रमा ऋषिहरू आएर तपस्या गरी आफ्नो वचन सिद्ध गर्नको लागि त्यहाँ चाहिँ नि यो यस देवभूमिमा वचन सिद्ध गर्नको लागि स्थापित भएका थिए। ऋषिहरूको त्यो तपोभूमि क्षेत्रमा जलस्रोतको खोजीमा, जलस्रोत खोजी गर्ने जुन जलस्रोतको खोजी गर्ने क्रममा जाँदा, खोदन गर्दै जाँदा त्यो जलस्रोतको मूल नपोइलिएको र त्यो जलस्रोतको खोजी खोदन गर्दै जाँदा जलस्रोतको मूल पहिल्याउन नसकेको र लिङ्गको अन्त समेत निश्चित हुन नसकेकोले यस लिङ्गलाई अनन्त लिङ्ग भनिएको हो। त्यो लिङ्गको जुन लिङ्ग त्यहाँ देखा पर्यो त्यो लिङ्गलाई अनन्त लिङ्ग भनिएको हो र अनन्त लिङ्गेश्वर महादेव यसरी रहन गएको भन्ने भनाइ छ।
यो चाहिँ किंवदन्ती अनुसार चाहिँ यो बनाइरहेको छ हैन अनन्तलिङ्गेश्वर महादेवको चाहिँ यो उत्पत्तिको बारेमा जस्तो यो यो उत्पत्तिको बारेमा हामीले पनि कसरी छापाएको छौँ भनेदेखि चतुर्षष्ठी लिङ्गको बारेमा यो मधुसूदन सुवेदी र कृष्णप्रसाद खनालले लेख्नु भएको चतुर्षष्ठी लिङ्गको वर्णनको बारेमा किताब लेख्नु भएको छ त्यसबाट पनि 41 औं ज्योतिर्लिङ्गमा अनन्तलिङ्गेश्वरको यसरी उत्पत्ति भएको भन्ने कुरा जानकारी आएको छ र विभिन्न यो जुन धान्य पूर्णिमाको उसमा पनि एउटा पर्चा तयार गरिएको थियो त्यस पर्चा अनुसार पनि अनन्तलिङ्गेश्वर महादेवको जुन ऋषिहरूले जलस्रोतको खोजी गर्दै जाँदा जलस्रोतको मूल नपहिलेको र जुन लिङ्गको अन्त समेत जुन अन्त समेत लिङ्गको अन्त समेत न निश्चित हुन नसकेको हुनाले अनन्त लिङ्ग भनिएको हो। अनन्तलिङ्गेश्वर महादेवको पूजा आराधना चाहिँ कसरी हुन्छ? कुन विधिद्वारा चाहिँ हजुरहरूले चाहिँ अनन्तलिङ्गेश्वरको भगवान्को पूजा आरती होइन भगवान्को आराधना गर्दै आइरहनु भएको छ? यो पहिला चाहिँ पूजा आजा गर्नको लागि चाहिँ हामीले घरबाटै जुन अक्षता अभि केसरी फुल लिएर आउने गर्ने गरेको थियौँ र भक्तहरूले चाहिँ जुन खला खलामा गएर धान उठाउने पनि प्रवृत्ति थियो र भक्तजनहरूले त्यो धान दिने गर्नुभएको थियो त्यो धानको चामल निकालेर त्यो धानको चामल चढाउदिनु पर्ने थियो सबै भक्तहरूले दिएको अक्षता भगवान्को शिरमा चढोस् भन्ने भावना थियो। पहिला चाहिँ त्यसरी हामीले त्यो जुन चामल चढाउने गरेको थियो अक्षताको रूपबाट चढाउने गरिएको थियो भने फुल अबिर केसरीले एकदम सिँगारिएर पूजा गर्ने चलन थियो भने हिजो आज समिति मार्फत पनि विभिन्नको भनेअनुसार पनि त्यो चामल चढाउनु हुँदैन र जौ तिल बेलपत्रले पूजा गर्नुपर्छ भगवान्लाई चाहिँ नि यो श्रीखण्डले चन्दन लगाउनुपर्छ अनि विद्युत लगाइदिनुपर्छ यसरी पूजा गर्नुपर्छ अबिर केसरी सकेसम्म प्रयोग नगरौँ भन्ने आएको हुनाले पहिलाको र अहिलेकोमा अलि विशेष किसिमको पूजा आजा हुन्छ। त्यो अहिले जुन हजुरहरूले चाहिँ पूजा आजा गरिरहनु भएको छ रुद्र अभिषेक पनि होला हरेक दिन होइन ती पूजाको सामग्रीहरू जुटाउनको लागि पनि आर्थिक खर्चको पनि पाटो आउँछ होइन त्यसलाई चाहिँ समितिले बेहोरेको छ कि तपाईँहरू आफै पुजारीहरूले नै त्यसको व्यवस्थापन गर्नुभएको छ? अहिले त जसको पालो छ जो पुजारीहरू हुनुहुन्छ जसको पालो छ त्यहाँ पुजारीहरू पनि धेरैजना हुनुहुन्छ लगभग 10 जना पुजारीहरू हुनुहुन्छ 10 जनामा 1 जनालाई 3 महिना पूजा पर्दछ र अरू 9 जनालाई 1-1 महिना गरी 9 महिना पर्दछ 1 वर्षमा यसरी पूजा पालो आलो पालो मिलाइएको छ। अहिले चाहिँ नि जुन दुध त्यो रुद्राभिषेक गर्नुको लागि दुध 1 जनाले दिनुभएको छ भने र सामानको आवश्यकता पऱ्यो भने समितिले के सामान चाहिन्छ र के चाहिँ ल्याउनुपर्छ भन्ने कुरा सोधिरहेको छ। तर अहिले चाहिँ जो पुजारी छन् त्यही पुजारीले अलिअलि सकेको चाहिँ नि आफैले व्यवस्था मिलाउनु भएको छ। हजुर सानो हुँदा चाहिँ होइन त्यो बालक भन् त्यो बच्चा बेलामा चाहिँ खेलेको अनन्तलिङ्गेश्वर सायद अनन्तलिङ्गेश्वर भगवान्सँगै खेल्नुहुन्थ्यो होला तपाईँहरू त गएर होइन इष्टदेव पनि हुनुहुन्छ र त्यो सानो बेला चाहिँ अनन्तलिङ्गेश्वर महादेव र त्यो परिसर कस्तो थियो? त्यो म सानो केटाकेटीमा चाहिँ अब त्यही हो बाख्रा चलाउनु जाने गाई चलाउनु जाने बाटो त्यही पर्थ्यो जङ्गलमा चलाउनु जानु पर्थ्यो बाघको चितुवाको डर हुन्थ्यो भगवान् भोलिनाथको मन्दिर पनि त्यति राम्रो सफा थिएन कतै झिङ्गटीले पालीहरूको झिङ्गटीहरू खसिरहेको थियो मन्दिर जीर्ण अवस्थामा थियो पाठी पौवाहरू पनि अलिकति यता त्यता थिए बाटाघाटा पनि त्यति राम्रो थिएनन् र अब त्यो मन्दिरमा जाँदाखेरि हामी के थियो भन्दाखेरि भगवान् भोलिनाथमा सफा गर्नुपर्छ र यस्तो फोहोर राख्नु हुँदैन हामीले पूजा गर्नुपर्छ भनेर हामी आफै लागि पर्थ्यौँ र सानै केटाकेटीदेखि सफा सुग्घर गरेर पूजा गर्ने हाम्रो मेरो चाहिने बानी र हामी अहिले पुजारीहरू सबैको सफा सुग्घर गरेर पूजा गर्ने
ऊ त छ नै छ, अहिलेसम्म नै छँदैछ। भगवान् पशुपतिनाथको 64 सिद्ध स्वयम्भूलिङ्गहरूमध्ये 41 सिद्ध स्वयम्भूलिङ्ग अनन्तलिङ्गेश्वर महादेव होइन, महत्त्व धेरै रहेको छ। र यो समिति नभएको कारणले होला कि अब अहिले त प्रचार प्रसारमा आइरहेको छ, हामीले पनि हाम्रा टेलिभिजन मार्फत अनन्तलिङ्गेश्वर महादेवका गतिविधिहरू प्रचार गरिरहेको छ भने त्यो समयमा चाहिँ त्यतिखेर चाहिँ एउटा समिति थिएन कि आधिकारिक एउटा समिति नभएको कारणले हो कि के कारणले चाहिँ यो मन्दिर चाहिँ त्यति चर्चा परिचर्चामा आउन सक्यो? 2052 सालमा त्यहाँ गणेश भगवानको एउटा मूर्ति छ जुन दुर्लभ गणेश भनिन्छ, ती गणेशलाई चोरले चोरेर लान ठिक्क पारिसकेको रहेछ र चोरले त्यहाँ निकालेर लानको लागि तयार गरिसकेको रहेछ। बिहान उज्यालो हुन लागिसकेको महिला दिदीबहिनीहरू पानी लिन ती मन्दिरमै कुवामा पानी लिन जानु पर्थ्यो। महिला दिदीबहिनीहरू पुग्नुभयो, पुग्नु भएपछि त्यहाँ चाहिँ नि ओहो यहाँ त हाम्रो यहाँ बोरामा के रहेछ भनेर हेर्दाखेरि त्यति नै खेर एकजना वृद्ध मान्छे चाहिँ नै स्वर्गीय हुनुभएको थियो र त्यहाँ जुन मन्दिर वरपर जुन समाधि गर्ने चलन छ र हालसालै हजुरबा खस्नुभएको हुनाले त्यहाँ समाधि गरिएको थियो, त्यो समाधि गरिएको हुनाले हजुरबा त यहाँ आएर बस्नु भइसकेको रहेछ भनेर नातिनीहरू रुँदै र कराउँदै जाँदा चोरले त्यो लान नपाएर त्यो गणेशलाई लान नसकेको कारणले त्यो गणेश जस्ताको तस्तै त्यहाँ स्थापित गरेर राखियो र ती गणेशलाई जुन लान नसकेपछि त्यहाँ ओहो यहाँ त अब समिति बन्नु पऱ्यो, समितिले चाहिँ यहाँ रेखदेख गर्नु पऱ्यो भनेर 2052 सालमा त्यो भएको थियो। 2052 सालदेखि समिति त्यहाँ एउटा नयाँ रामायण भजन समिति तयार भयो, त्यसपछि अरू बिस्तार बिस्तार समिति हुँदै गयो। अहिले बढी से बढी राम्रो जुन यो जुन दर्ता गर्नुपर्ने समिति हुन्छ नि, त्यो दर्ता गर्नुपर्ने समिति चाहिँ 2070-71 भक्तपुर जुन प्रशासन कार्यालयमा चाहिँ नि अनन्तलिङ्गेश्वर संरक्षण तथा विकास समिति भनेर दर्ता भएपछि त्यो समितिले आफ्नो नियमपूर्वक अगाडि बढेर धेरैजनाको सदस्यता भएको अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष सचिव रहनु भएर धेरैजनाको समिति गठन भयो र त्यो समिति गठन भएपछि हाल चाहिँ नि धेरै कुराहरू नियमित तरिकाले अगाडि बढिरहेको छ। यहाँले चाहिँ चोरीको कुरा पनि गर्नुभयो, ल्याउनुभयो होइन, त्यहाँ सुन्नमा पनि आएको लामो समय पनि भइसक्यो भगवान् शिवको चाहिँ त्यो जुन अनन्तलिङ्गेश्वर महादेवलाई चाहिँ एउटा मुकुटले छोप्ने गरिन्थ्यो, घेरिने गरिन्थ्यो होइन, त्यो मुकुट पनि चोरी भयो, त्यसको पनि पत्ता लागेन। त्यो मुकुट पनि चोरी भयो, त्यो चोरी भयो भनेर हामीले जुन सम्बन्धित प्रहरी निकायमा पनि हामीले खबर गऱ्यौँ, सबैले हेर्ने खोज्ने खानतलासी गर्ने कार्यक्रम भयो, सबैले चनाखो तरिकाले सबैतिर यतातता खोजी भयो तर पत्ता लगाउन सकिएन, पत्ता लागेन। हालै मात्र केही वर्ष अगाडि चाहिँ अनन्तलिङ्गेश्वर महादेव संरक्षण तथा विकास समिति दर्ता भएको छ होइन, त्यो समितिले चाहिँ विभिन्न धार्मिक क्रियाकलापहरूलाई पनि अगाडि बढाइरहेको छ नि होइन, र विकास निर्माणको कार्यलाई पनि त्यो समितिले चाहिँ अग्ररूपमा अग्रसर भएर अगाडि बढेका छन्। के कस्ता विकास निर्माण भइरहेका छन् अहिले अनन्तलिङ्गेश्वर महादेव क्षेत्रमा? त्यहाँ जुन महायज्ञ लगाइएको थियो त्यहाँबाट 68 लाख रुपियाँ दाम भक्तजनहरूले दिनुभयो र त्यो 68 लाख रुपियाँ दाम जुन प्राप्त भयो नि, धान मात्रै 191 मुरी दिनुभयो त्यहाँ महायज्ञमा, 100 मुरी त चामल दिनुभयो र पैसा अनि दुईजनाले जग्गा पनि दान गर्नुभयो, तिथि नाना जग्गा पनि दान गर्नुभएको छ र संरक्षण समितिलाई को उसमा चाहिँ त्यो जुन दिनुभएको थियो त्यो 68 लाख रुपियाँ दामले 17 लाख त ब्राह्मण भोजन अनि यता त्यता खर्चमा खर्च भयो, बाँकी 51 लाख रुपियाँ बाँकी भएको थियो। त्यस 51 लाखबाट संरक्षण समितिले त्यो मन्दिरको अगाडि जुन ढलान छ नि, त्यो ढलान दुई तह ढलान र त्यो भजन
एउटा लामो पार्टी भन्ने त्यो चलन पहिला थियो, त्यो लामो पार्टीलाई यथापथे राखेर त्यो आँगनबाट आँगनको दूरीबाट पछाडि हटाएर करिब करिब अहिले चाहिँ नि हामीले त्यहाँ अगाडिको मन्दिरको अगाडिको आँगन र त्यो जुन पार्टीको पिँढी समेत हेर्ने हो भने अहिले झन्डै आँगनै जत्रो दूरी बढाएर ढलान गर्ने, तल्लो ढलान एक, माथिल्लो ढलान दुई, अनि तेस्रोमा चाहिँ गएर एउटा भजन गर्ने भजन पार्टी जस्तो तयार गरी गर्दै हुनुहुन्छ। त्यहाँ झ्यालडोका हाल्ने कार्यक्रम तल्लो तहमा चाहिँ झ्यालडोका हाल्ने कार्यक्रम हुँदैछ, त्यहाँ चाहिँ छानो लगाउने कार्यक्रम चाहिँ भइसक्यो र त्यो यो विभिन्न बुटादार इँटाहरूले त्यहाँ वरिपरि गाह्रो लगाउने कार्यक्रम भइराखेको छ र तल्लो तलामा चाहिँ गाह्रो लगाउने काम र झ्यालडोका हाल्ने काम भइराखेको छ। जुन त्यो धनञ्जल महायज्ञबाट उठेको रकमले त्यतापट्टि समितिले खर्च गरिरहेको छ भने यतापट्टि मन्दिरलाई चाहिँ नेपाल सरकार पुरातत्व विभागबाट 2073 जो 72 सालको भैँसालाले जुन अनन्तलिङ्गेश्वर महादेवको चिरा चिरा भएको थियो त्यसलाई चाहिँ नि जुन भवन जुन मन्दिरको भवन चिराचिरा भएको थियो त्यो चिराचिरा भएकोलाई पुरातत्व विभागले आएर हेर्नुभयो र हाम्रो अहिले हाल 2 नम्बर क्षेत्रका सांसद महेश बस्नेतज्यूले पनि उहाँको ठुलो दिन छ, उहाँले मन्त्रीज्यूलाई लिएर आएर देखाउनु भयो, त्यतिखेरको मन्त्री पर्यटन मन्त्रीलाई लिएर आएर देखाउनु भयो र जुन मन्दिरलाई 1 करोड रुपियाँ दाम पुरातत्व विभाग बाट जुन यो काम हुनुपर्छ भन्ने भएर जुन 1,63,00,000 लागतमा मन्दिर निर्माण कार्य भइसक्यो, हाल गजुर राख्ने कार्यक्रम पनि भइसक्यो, माथिल्लो तलामा छानो लाउने तामाको छानो लाउने पनि कार्यक्रम भइसक्यो भने अब दोस्रो तलामा जुन तामाको छानो लाउने कार्यक्रम चाहिँ नि अगाडि बढिरहेको छ भन्ने सुनेको छु, अब कतिसम्म तयार हुन्छ त्यो चाहिँ नि हेर्नु बाँकी नै छ। 2072 सालको विनाशकारी भूकम्पले छेदविच्छेद गराएको अनन्तलिङ्गेश्वर महादेव होइन, अहिले पुरातत्व विभागको मातहतमा रहेर पुनर्निर्माण कार्य पनि भइसक्यो, सब भइसक्यो, अब तामाको छानो लगाउने क्रममा चाहिँ समिति लागि परेको छ। त्यो पनि पुरातत्व विभागद्वारा नै त्यो तल्लो छानो पनि लगाउने भन्ने कुरो सुनाइमा आएको छ। हजुरहरू करिब 8-10 जना पुजारी हुनुहुन्छ होइन, ढुलेश्वर अनन्तलिङ्गेश्वर महादेवको पूजा आराधना गर्ने, अब त्यसका विषयमा पनि आर्थिकका कुराहरू आउँछन् होइन, त्यो पारिश्रमिक चाहिँ समितिले दिएको छ कि त्यहीँ उठेको चन्दा भेटीबाट चाहिँ हजुरहरूले त्यसको व्यवस्थापन गरिरहनु भएको? अब त्यो चाहिँ के भइराखेको छ भने जुन समितिले यो मन्दिर संरक्षण तथा विकास समितिले पुजारीहरूलाई मासिक रु 3,000 दिने भनेर निर्णय गर्नुभएको छ र त्यो अनुसार जो पुजारीले त्यो महिना पूजा गरेको छ भने त्यो पुजारीलाई 3,000 रुपियाँ दाम दिने चलन छ, दिइहाल्नु भएको छ। त्यो चाहिँ करिब अहिले 5-6 वर्ष चलेर आइराखेकै छ। हजुर त मूल पुजारी पनि हुनुहुन्छ होइन, कस्ता कस्ता भक्तजनहरू चाहिँ आउँछन् जुन एउटा अनन्तलिङ्गेश्वर महादेव मन्दिर परिसरमा एकचोटि आइसकेको भक्तजन पनि पुनः फेरि दोहोऱ्याएर चाहिँ हो मैले चाहिँ अनन्तलिङ्गेश्वर भगवान्सँग एउटा यस्तो चिजको मागेको थिएँ मैले आज भगवान्ले पुरा गरिदिनु भयो भनेर दोहोऱ्याई पनि आउने भक्तजनहरू के पाउनु भएको छ? भक्तजनहरू धेरै किसिमका भक्तजनहरू आउनुहुन्छ मन्दिरमा पूजाआजा गर्नुहुन्छ, कहिले हतार हतारले पूजाआजा गर्ने भन्नुहुन्छ, कहिले बिस्तार पूजा गर्ने भन्नुहुन्छ, त्यही क्रममा कहिले काहीँ त पुजारीहरूलाई पनि कस्तो कस्तो दुःख लाग्छ, आउनुहुन्छ त्यहाँ आएर हेरबाबु बस्नुहुन्छ, मलाई यस्तो हुनु भयो मलाई उस्तो भयो भनेर कराउनुहुन्छ, हामीले पुजारीले त्यो मन्दिरको भगवान भोलिनाथको जल छर्किदिन्छौँ, अब के गर्नु पर्ला भन्छौँ, धुप धुपबत्ती बालेर उहाँहरूलाई जाने मनाउँछौँ, त्यसपछि पनि उहाँहरू शान्त भएर जानुहुन्छ, त्यसपछि घर गएपछि उहाँहरूले हामीले उहाँहरूसँग आउने भक्तजनहरू जुन आशा लिएर आउनुहुन्छ उहाँको मनोकामना पूर्ण होस् भनेर हामीले कामना गरिरहेको हुन्छौँ र उहाँहरूको मनोकामना पुरा भएपछि आउनुहुन्छ,
मेरो मनोकामना पुरा भयो, मैले मागेको म पा पुरा भयो, म फेरि दोहोऱ्याएर पूजा गर्न आएको भनेर खुसी साथ पूजा गरेर खुसी व्यक्त गर्दै फेरि त्यहाँ मन्दिरमा आएर चाहिँ उहाँहरूले खुसी व्यक्त गर्नुहुन्छ, पूजाआजा गर्नुहुन्छ, आइरहने क्रम उहाँहरूको भइरहन्छ। उहाँहरूले अहिले त कति समय सजिलो भएको छ भने मैले अनन्तलिङ्गेश्वर महादेव थानमा गएर मैले यस्तो आशा राखेर गएको थिएँ, मैले पूजा गरेको थिएँ, मलाई यो भयो, मलाई राम्रो भयो, तपाईँहरूलाई पनि हुन्छ भनेर आफ्नो इष्टमित्र नसनाता सबैलाई खबर गर्नुहुन्छ र उहाँहरू पनि आउनुहुन्छ। अहिले त अनन्तलिङ्गेश्वर पहिला र अहिलेमा धेरै फरक छ। पहिला बाटो सिँढीको त्यो सिँढीहरू तितरबितर थिए, अहिले सिँढी बनेको छ, सिँढीमा चाहिँ दायाँ बायाँ रेलिङको व्यवस्था छ, अहिले 241 सिँढी खुड्किलाहरू छन्, त्यो सिँढीमा उकालो उक्लिँदै जाँदा दायाँ बायाँ रेलिङमा समातेर बुढापाकाहरू त्यो रेलिङ समात्दै बिस्तारो उक्लेर अनन्तलिङ्गेश्वर महादेवको दर्शन गर्न सक्नुहुन्छ। कुनै अलि हिँड्न नसक्नेहरूले गाडी लिएर आउनुहुन्छ, कार लिएर आउनुहुन्छ, मोटरसाइकल लिएर आउनुहुन्छ, मोटरसाइकल मन्दिरैसम्म मन्दिरको नै दायाँ बायाँ अलिकति लगभग 50 हात जतिको पर सम्म गाडीको सुविधा, सानो मोटरसाइकल कार ट्याक्सी जानेसम्म बाटो त्यतिसम्म छ। त्यसपछि अलिकति तल चाहिँ हेर्ने हो भने 241 खुड्किला उक्लेर गयो भने मन्दिरमा पुगिन्छ। त्यसको तल एउटा झोलुङ्गे पुल छ, अनन्तलिङ्गेश्वर महादेवको मुनि तीर्थ जल छ, त्यहाँ खोला छ, त्यहाँ खोलामा अहिले 1.5 वर्ष भयो झोलुङ्गे पुल हालिएको छ, अनन्त झुला जसको नाम अनन्त झुला छ, त्यो अनन्त झुलाको यात्रा गर्दै अनन्तलिङ्गेश्वरको जुन उसमा मन्दिरमा जाने जुन उस छ सिँढी उकालो उक्लिनै पर्छ नि होइन र त्यहाँ हामीले भगवान्प्रति जुन आशा राख्छौँ होइन, उपाय केही नगरे दैवले के दिन सक्छ, रोपाइ नै नगरे खेतमा धान कसरी फल्छ होइन, केही त दुःख त गर्नु पऱ्यो नि, भगवान् भोलिनाथको ठाउँसम्म जानु पऱ्यो, उकालो उक्लिनु पऱ्यो, गाह्रो मान्नु भएन, जङ्गलको बिचमा छ, त्यहाँ कति चराचुरुङ्गीहरूले कति चिरबिर गरेर कराइरहेको, कस्ता राम्रो राम्रो आवाजहरू छन्, वन जङ्गल भनेको मङ्गल हो, त्यहाँ स्वच्छ हावा छ, स्वच्छ पानी छ, त्यहाँको आनन्द अर्कै छ, जुन अनन्तलिङ्गेश्वर महादेव मन्दिरमा एकपटक आइपुगेको मान्छे आहा यो ठाउँ त कति रमाइलो रहेछ, यो ठाउँमा सधैँ आइरहनु जस्तो लाग्छ भन्ने भक्तहरू पनि मैले धेरै पाएको छु। अर्को कुरो के छ भनेदेखि भक्तपुरदेखि मणिगा वाक आउनुहुन्छ, बिहान 5 बजे नै मणि वाक आएर जय शम्भु भन्दै भगवान् भोलिनाथको मन्दिरमा आएर जय शम्भु भनेर उच्चारण गर्दै भगवान्प्रति व्यायाम गर्दै उहाँहरूको चाहिँ स्वास्थ्यलाई पनि फाइदा हुने अनि भगवान्प्रति पनि आस्था बढ्ने किसिमले उहाँहरू आउनुहुन्छ। ठिमीदेखि पनि आउनुहुन्छ, 5 बजेदेखि भक्तजनहरू फटाफट आउने क्रम जारी छ। सबभन्दा बढी त हामीले शनिबार पाउँछौँ र सोमबार पनि विशेष आउनुहुन्छ र एकादशीमा त झन् यो मन्दिर एकादशीको दिन खुल्छ कि खुल्दैन भन्ने सोध्ने भक्तहरू पनि हुनुहुन्छ, खुल्छ दर्शन गर्न पाउनुहुन्छ भनेर हामी भन्छौँ र भक्तजनहरू आएर दर्शन गर्न पाउनुहुन्छ। अहिले भक्तपुरबाट आउने जुन पाण्डु बजारबाट बस एउटा गुन्डुको माथि गुन्डु कुनासम्म जान्छ, त्यो पाण्डु बजारबाट करिब करिब 45 मिनट 1 घन्टाको दुरीमा 1 घन्टाको जुन समयमा पाण्डु बजारबाट बस गुन्डु जाने भन्ने पाइन्छ। त्यहाँबाट 4 किलोमिटर गएपछि गुन्डु जाने बस चढेर गएपछि रातोपाटे भन्ने ठाउँमा ओर्लिएपछि भगवान् भोलेनाथ अनन्तलिङ्गेश्वरको मन्दिर छर्लङ्ग देखिन्छ। त्यहाँबाट 5 मिनट हिँडेपछि त्यो रातोपाटेमा ओर्लेर 5 मिनट गएपछि झोलुङ्गे पुलको यात्रा हुन्छ, अनन्त झोलाको यात्रा गर्दै अनि त्यसपछि हामी रोडमा पुग्नेछौँ, मूल बाटोमा पुग्नेछौँ, जहाँ गाडीहरू आवाज जावत गर्ने गाडीहरूको दोहोरो बस चल्ने बाटो बन्दैछ अहिले धमाधम, त्यो बाटोमा हामी पुग्नेछौँ। त्यो बाटोबाट हामी सिँढी उकालो लाग्नेछौँ, त्यो सिँढीको उकालो उक्लिँदै उक्लिँदै
मन्दिरमा पुग्नेछौँ। मन्दिरमा स्वच्छ हावा छ, स्वच्छ पानी छ, धाराहरूमा धाराहरू छन्, दुईवटा धाराहरूमा पानी कलकल पिउन सकिन्छ। त्यहाँ अनन्त कुण्ड छ, अनन्त कुवा त यो 2072 सालको भैँचालाले यता त्यता लगि नै हाल्यो, त्यो तितर बितर भयो, मूल पनि कहाँ पुग्यो के पुग्यो थाहा छैन। अनन्त कुण्ड छैन, अहिले पनि छ त्यो अनन्त कुवा रहेको छ। त्यो अनन्त लिङ्गेश्वर महादेव परिसर वरपर विभिन्न देवी देवताहरूको शिवलिङ्गहरूको मूर्तिहरू छन्। त्यहाँ वरिपरि घुमेर दर्शन गर्दैमा, भैरवको दर्शन गर्दैमा, त्यहाँ गणेशको दर्शन गर्दैमा, वासुकी नागको दर्शन गर्दैमा, उमा महेश्वरको दर्शन गर्दैमा, शिवलिङ्गको दर्शन गर्दैमा, भवानी माताको दर्शन गर्दैमा, नवदुर्गाको दर्शन गर्दैमा, त्यहाँ वरिपरि घुमेर सबै भक्तजनहरूले दर्शन गर्दैमा करिब 5-10 मिनट त त्यहाँ वरिपरि घुमेर दर्शन गर्दाखेरि आनन्द लिन सक्नुहुनेछ। त्यहाँको अहिले विशेष महत्त्व भनेको त्यहाँ अहिले रामायण भजन भक्का भक्तजनहरूले जुन रामायण महिने पछि महिनाको एकपटक अन्तिम सोमबार रामायण भजन भन्ने कार्यक्रम थियो र वर्षको एकपटक वार्षिक उत्सव मङ्सिरको अन्तिम सोमबार रामायण भजनको वार्षिक उत्सव मनाउन चलन्थ्यो। त्यसमा रामायण भजनका भक्तजनहरूलाई धेरै धेरै ठाउँमा नेपालभरिका चाहिँ काठमाडौँ, भक्तपुर, पाटन, बनेपा, थुरीखेल जताततैका चाहिँ नि भक्तजनहरूले रामायण भजनका ती जुन टोलीहरूलाई बोलाउने अनि विभिन्न सङ्गीतकारहरूलाई बोलाउने त्यहाँ त्यो अन्तिम वार्षिक उत्सवको दिन त्यहाँ चाहिँ नि 2-3 हजार मान्छेहरूलाई आएर उहाँहरूले दर्शन गर्ने र त्यहाँ प्रसादहरू खानापिना गरेर 2-3 बजीतिर त्यहाँबाट जाने क्रम भइराखेको थियो। अहिले हाल अलिकति त्यसलाई विशेष बढाएर दैनिक बिहान आधा घन्टा पञ्चभजन गाउनुहुनेछ। त्यो पञ्चभजन 8 बजेदेखि 8:30 बजीसम्म पञ्चभजन गाउनुहुनेछ र बेलुका 6:30 बजेदेखि 7 बजेसम्म अन्तिम 7 बजे त्यहाँको जुन आरती हाम्रो मन्दिरको आरती पनि 7 बजे हुनेछ र उहाँहरूको पनि अन्तिम आरती त्यो 7 बजे हुने गरेर उहाँहरूले 6:30 बजेदेखि भन्दै जाँदा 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 अन्तिम आरती चाहिँ नै त्यो 7 बजेलाई ठिक्क पारेर राख्नुहुन्छ। अनन्त लिङ्गेश्वर महादेवको आरती र त्यहाँको आरती एकैपटक बहुत भव्यताका साथ त्यहाँ आरती हुन्छ। अनन्त लिङ्गेश्वर महादेवको चाहिँ विकास निर्माणमा हातेमालो गर्नको लागि चाहिँ कसरी आह्वान गर्नुहुन्छ? अब जुन मैले अघि नै भने नि धनेन्द्र महायज्ञ लगाएको जुन रकमबाट चाहिँ नि धमाधम संरक्षण समितिले, मन्दिर संरक्षण समितिले जुन कार्य अगाडि बढाइरहनु भएको छ, त्यसै गरी अब कहाँ आउँदा दिनहरूमा पनि कहाँ के बनाउनुपर्छ, के गर्नुपर्छ भनेर उहाँहरूले समितिले एकदम लागि परेर गर्नुहुन्छ। सम्पूर्ण भक्तजनहरूलाई म यहीँबाट मेरो तर्फबाट के भन्न चाहन्छु भने एकपटक अनन्त लिङ्गेश्वर मन्दिरमा आइदिनुहोस्, यहाँको वस्तुस्थिति जानकारी हासिल गर्नुहोस् र के कस्तो काम भइरहेको छ, यो ठाउँ कस्तो रहेछ, यहाँ खर्च गर्दा के हुन्छ, हामीले कति खर्च गर्दा राम्रो हुन्छ भन्ने कुरा यहाँले जुन जानकारी लिनुभयो र केही दिन चाहनुभयो, यहाँ आएर मन वचन कर्मले र धनले दिए त जति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ। हामी कार्यक्रमको करिब अन्त्यमा पनि आइसकेका छौँ र हामी भोलिको पुनः हाम्रो अर्को श्रृङ्खलामा पनि अनन्त लिङ्गेश्वर महादेवको बारेमा चर्चा परिचर्चा यसरी नै गर्नेछौँ। हाम्रो स्टुडियोसम्म आएर हामीलाई हजुरको अमूल्य समय दिनुभयो। अनन्त लिङ्गेश्वर महादेवको सम्पूर्ण विषयको बारेमा पनि यहाँले जानकारी पनि हामीलाई दिनुभयो, त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हाम्रो साथमा हुनुहुन्थ्यो अनन्त लिङ्गेश्वर महादेव मन्दिर परिसरका मूल पुजारी नमराज जङ्गमज्यू। उहाँसँग रहेर आज हामीले अनन्त लिङ्गेश्वर महादेवको ऐतिहासिक धार्मिक महत्त्वको बारेमा चर्चा परिचर्चा पनि गरिसकेका छौँ। पक्कै पनि म आशा लिन्छु आजको कार्यक्रम यहाँहरूलाई मन पर्यो होला। भोलिको दिन पुनः यस्तै अर्को धार्मिक मठ मन्दिरहरूको बारेमा यसरी नै चर्चा परिचर्चा गर्ने नै छौँ।
ओमकार टेलिभिजन यसैगरी हेरि नै रहनु होला र ओमकार टेलिभिजनलाई माया पनि गर्नु होला र जाँदा जाँदै यदि यहाँहरूको क्षेत्रमा पनि यस्तै ऐतिहासिक धार्मिक महत्त्व बोकेका मठ मन्दिरहरू छन् कतै प्रचार प्रसारको कारणले ती मठ मन्दिरहरू ओझेलमा त परेका छैनन् यदि त्यस्ता पावन मठ मन्दिरहरू तपाईँहरूको स्थलमा छन् भने पनि पक्कै पनि हामीलाई सम्झनु होला भोलि हामी तपाईँको क्षेत्रमा आएर ती पावन तीर्थस्थलहरूलाई हाम्रो धर्म संस्कृति यसरी नै बनाउने छौँ आजको लागि बिदा हुन चाहन्छु हस्त नमस्कार